संसार भरी का सभी साहित्य, सभी संगीत, सभी कला र सभी प्रकार का प्रतिभा का विषय प्रेम बाट जन्मिएका हुन्। कसैको प्रेममा जन्मिएका हुन् वा समग्र प्रेममा जन्मिएका हुन्। सबै साहित्यहरूले प्रेमकै चर्चा गर्छन्। यत्र विधि गीतहरू लेखिन्छन्, के गीत हुन्छ? सबै प्रेमकै गीत त हुँदैन, सबै प्रेम गीत हुन्। प्रेम गीत बाहेक त अरू कुनै गीत आजसम्म बनेकै छैन। यी घरहरू देख्छौँ हामी, यी घरहरू होइन नि, प्रेमका नमुनाहरू हुन्। व्यक्तिले आफ्नो जीवनसँग प्रेम गर्यो, परिवारसँग प्रेम गर्यो, त सुरक्षाको लागि घर बनायो। यी देख्दा मात्रै बाहिरबाट भवन देखिन्छन्, तर यिनको अन्तर्यमा कहीँ प्रेम लुकेको हुन्छ। यिनको अन्तर्य प्रेम हो। यी प्रेमका भवनहरू, ताजमहल मात्रै प्रेमको भवन होइन, संसारका हरेक घर प्रेमका भवन हुन्। किन घर मात्रै, हरेक वस्तु प्रेमका वस्तु हुन्। आफ्नो शरीरसँग प्रेम छ, वा इज्जतसँग प्रेम छ, वा म यस्तो देखिनुपर्छ भन्ने भावसँग प्रेम छ, त्यसकारणले हामी लुगा लगाउँछौँ। वस्त्रहरू पनि त प्रेमका प्रतीक रहेछन्। हामीले पढ्ने पुस्तकहरू, एक त हामीलाई पुस्तक ज्ञान मनपर्छ, ज्ञानसँग प्रेम छ, यसकारणले अध्ययन गर्छौँ, त्यो पनि प्रेमकै श्रृङ्खला हो। र सबै पुस्तकहरूले प्रेमकै चर्चा गर्छन्। पृथ्वीसँगको प्रेमलाई भूगोल भनिन्छ। आजसम्म जे भयो त्यससँगको प्रेमलाई इतिहास भनिन्छ। साहित्यसँगको प्रेमलाई साहित्यको शास्त्र भनियो। बाहिरका वस्तुहरू, भौतिक वस्तुहरूसँगको प्रेमलाई भौतिक विज्ञान भनियो। त्यो पनि त प्रेमको रूप हो। मनुष्यले आजसम्म गरेका सबै अनुभवहरू प्रेमका वरिपरि घुम्छन्। प्रेम नहुने हो भने कुनै पनि अनुभव हुँदैन, केही अनुभव नै हुँदैन कसैको पनि जीवनमा। कोही व्यक्ति कसैको हत्या गर्छ, त्यो हत्याको पछाडि हेर्ने हो भने पनि या त ऊ कुनै सिद्धान्तसँग प्रेम गर्छ र सिद्धान्तको विपरीत जाने व्यक्तिसँग हत्यालाई हत्या गरिरहेको छ, या अरू कोही व्यक्तिलाई प्रेम गर्छ, वा आफ्नो सम्पत्तिलाई यति प्रेम गर्छ आफ्नो सम्पत्तिलाई कि अरूको हत्या गरेर पनि आफ्नो सम्पत्ति बढाउन वा जोगाउन खोज्छ। त्यो केन्द्रमा प्रेम नै हुन्छ। कोही व्यक्तिले आत्महत्या गर्छ, उसलाई आफ्नो खुसी यति प्यारो थियो कि अब जीवनमा म कहीँबाट पनि खुसी पाउँदिनँ भन्ने लाग्यो भने व्यक्ति आत्महत्या गर्छ, त आत्महत्याको केन्द्रमा पनि प्रेम छ। त राम्रो भावहरू, जति पनि राम्रा भावहरू छन्, राम्रा गुणहरू छन्, तिनको केन्द्रमा पनि प्रेम छ भने नराम्रा भावहरूको केन्द्रमा पनि प्रेम छ। प्रेमलाई कहीँ जीवनबाट अलग गर्नै सकिँदैन। प्रेमको अनुभव बिना अरू कुनै अनुभव बस्दै बस्दैन। यदि स्वास्थ्यसँग प्रेम छैन, शरीरसँग प्रेम छैन, तृप्तिसँग प्रेम छैन, स्वादसँग प्रेम छैन भने किन भोजन गर्छ मान्छेले? जीवनसँग प्रेम छैन किन भोजन गर्छ? भोजन पनि तत्काल बन्द हुन्छ। जीवनसँग प्रेम छैन भने किन श्वास फेर्छ? श्वास पनि बन्द हुन्छ। त यो श्वास पनि कहीँ प्रेमको कारणले चलेको छ, भोजन पनि प्रेमको कारणले चलेको छ। मनुष्यले गर्ने सारा प्रगति प्रेमबाट जन्मिएका प्रगति हुन्। विकाससँग प्रेम छ, सुख सुविधासँग प्रेम छ, त्यहीँबाट विज्ञान जन्मियो, त्यहीँबाट अर्थशास्त्र जन्मियो, त्यहीँबाट विकास जन्मियो। पुरै ब्रह्माण्डलाई प्रेमले घेरेको छ। प्रेम त्यस्तो वस्तु हो। अब के यो मनुष्यको जीवनमा मात्रै छ? होइन, हेर्नुहोस् त, पशु पन्छीहरू कति प्रेम गर्छन्। कुनै पशुलाई तपाईँले प्रेम गर्नुभयो, तपाईँ कहाँ बार बार आउँछ? प्रेम गर्नुभएन, घृणा गर्नुभयो, तपाईँकोमा आउँदै आउँदैन। संसारको सबैभन्दा ठुलो चुम्बकलाई प्रेम भनिन्छ। हामीले बाहिरका भौतिक चुम्बक मात्रै देखेका छौँ, तर प्रेमको चुम्बकले हामीलाई कसरी तानेको छ हेर्नुहोस् त। हामी फर्केर आफ्नो घर जान्छौँ, घर के हो? प्रेम हो।
त्यहाँ प्रेम छ, त्यहाँ न्यानोपन छ, त्यस कारणले हामी घर फर्केर जान्छौँ। बाहिरको भौतिक चुम्बक देख्ने मान्छेले भित्रको प्रेमको चुम्बक कसरी देखेन? त्यही भएर हामीले भगवान्लाई पनि चुम्बक भन्यौँ। कृष्ण भनेको के हो? कृष्ण शब्दको अर्थ हुन्छ चुम्बक, सुपर म्याग्नेट, महाचुम्बक। भगवान् महाचुम्बक हो रे, हामी ससाना चुम्बक हौँ रे, एकअर्कालाई आकर्षित गरिरहन्छौँ हामी। घटना, वस्तु, व्यक्ति, सबै कुरालाई हामी हाम्रो जीवनमा आकर्षित गरिरहन्छौँ। प्रेमलाई जसले नजिकबाट हेऱ्यो उसले जीवनलाई हेऱ्यो, जीवनलाई चिन्यो। प्रेम बुझ्नु नै जीवन बुझ्नु हो, प्रेम जान्नु नै जीवन जान्नु हो। तर प्रेमलाई जान्नको लागि जानेर बाहिरबाट ज्ञानबाट जानेर मात्रै पुग्दैन, अनुभवमा आउनुपर्छ। किनभने प्रेम अनुभवको विषय हो। अनाहद चक्रको केन्द्र प्रेम हो। तल तिनवटा चक्र, माथि तिनवटा चक्र, बीचमा अनाहद छ, यसको अर्थ सबैभन्दा महत्त्वपूर्ण चक्र हो अनाहद चक्र। अनाहद चक्रभन्दा तल तिनवटा चक्र व्यक्तिगत जीवनसँग सम्बन्धित चक्र हुन्। मूलाधार व्यक्तिगत स्वास्थ्य, व्यक्तिगत सक्रियता, स्वाधिष्ठान व्यक्तिगत खुशी, मणिपुर व्यक्तिगत साहसको चक्र हो। अनाहदबाट, अनाहद चक्रको कारणले व्यक्ति व्यक्ति रहँदैन, व्यक्ति समाजको अङ्ग बन्छ, परिवारको अङ्ग बन्छ, संसारको ब्रह्माण्डको अङ्ग बन्छ व्यक्ति। अनाहदले हामीलाई सबैसँग जोड्छ, स्वाधिष्ठानले हामीलाई अरूसँग जोड्दैन, मूलाधारले पनि अरूसँग जोड्दैन, ती वैयक्तिक विकासका चक्र हुन्। अनाहद सामूहिक चक्र हो, त्यसकारणले प्रेम सामूहिक भावना पनि हो, सँगै मिलेर बस्ने केन्द्र हो प्रेम। जति गहिरोसँग प्रेमलाई बुझ्दै गयो उति गहिरोसँग जीवनमा रस जन्मिन्छ, किनभने प्रेम रसको स्रोत हो। जीवनमा रस कहाँ छ? जहाँ प्रेम छ। जहाँ प्रेम छैन त्यहाँ कुनै पनि प्रकारको रस छैन। मान्छे कामको लागि यति मेहनत गर्छ किन? त्यहाँबाट आउने आमदामीसँग प्रेम छ। त्यो धनबाट किनिने सामानसँग प्रेम छ। त्यो प्रेमको लागि व्यक्तिले आफ्नो जीवनमा कर्मको बाढी ल्याउँछ। यति गहिरो प्रेमको यो जुन भाव छ, भावना छ, प्रत्येक व्यक्तिको जीवनमा गहिराईका साथ जन्मिनुपर्छ। प्रेम जीवनमा जन्मियो, मौलिक प्रेम जन्मियो जीवनमा भने जीवनमा बाँच्नुको आनन्द दिन दुई गुणा, रात चौगुना बढ्न थाल्छ। यस्तो आनन्द आउँछ, कल्पना गर्नुहोस् यस्तो संसार जहाँ घृणा छैन, जहाँ प्रतिस्पर्धा छैन, जहाँ मेरो तेरो भन्ने छैन, विभाजन छैन, जहाँ म सबैलाई प्रेम गर्छु, सबैले मलाई प्रेम गर्छन्। त्यो के छुट्टै अलगै मरेर जाने वैकुण्ठको कल्पना गर्नुपर्छ? नक्कली वैकुण्ठको, नक्कली स्वर्गको, यही पृथ्वी स्वर्ग हुन्छ। जसले यो जीवनमा प्रेमको अनुभव गरेन उनीहरू मरेर स्वर्ग पुगिन्छ भन्ने ठान्छन्। जीवन त नर्कमा बाँचेको छ, मरेपछि स्वर्ग कहाँ जान्छ? तर जसले पनि प्रेमको मर्म बुझे उनीहरूले यही जीवनलाई स्वर्ग बनाए। प्रेमले यही जीवनलाई स्वर्ग बनाउँछ। त्यसकारणले म भोलि प्रेम गर्छु, पर्सि प्रेम गर्छु भनेर हुँदैन। प्रेम कि छ कि छैन, भोलि पर्सि प्रेम जन्मिँदैन। आमाले पनि मेरो बच्चा अलि हुर्किन्छ, मेरो प्रेम देख्ने बुझ्ने हुन्छ, धन्यवाद दिन जान्ने हुन्छ, त्यसपछि बल्ल प्रेम गर्छु भन्ने हो भने यहाँ कोही बच्चा हुर्किँदै हुर्किँदैन थियो। प्रेम त नगद हो, तत्काल हुन्छ, प्रेम उधारो होइन। भोलि पर्सि हुँदैन प्रेममा,
अहिले यस घडी हुन्छ। त्यसकारणले त जीवन अत्यन्तै विकसित हुने मौका पाउँछ।